from physics. Today we are going to discuss on the first chapter, force. Physics को सबभन्दा पहिलो च्याप्टर फोर्स माथि आज हामी डिस्कस गर्दै छौं. बिफोर स्टार्टिङ च्याप्टर हामी यो च्याप्टरमा के कुराहरु पढ्ने छौं त म तपाईहरुलाई त्यो कुरा सर्टकटमा पढ्ने छु. यो च्याप्टरमा हामी पढ्ने छौं अबाउट ग्रेभिटेशन को बारेमा पढ्ने छौं. डिफरेन्स बिट्विन ग्रेभिटेशन एन्ड एक्सेलरेसन ड्यू टु ग्रेभिटी को बारेमा पढ्ने छौं. त्यसपछि हामी डिफरेन्स बिट्विन मास एन्ड वेट को बारेमा पढ्ने छौं. त्यसपछि हामी फ्री फल एन्ड वेटलेसनेस को बारेमा पढ्ने छौं. You might have learned about force in your junior classes also. तपाईहरुले फोर्स को बारेमा जुनियर क्लासेसहरुमा पनि धेरै कुरा जानिसक्नु भएको छ. Let's revise. This is a piece of paper having rectangular dimension. When I applied some force to this piece of paper, shape of this paper is changed. Now when I applied more force to this piece of paper, now size of paper is also changed. Okay, suppose the object is moving in a straight line. Okay, when I create here some disturbance, okay, by applying the force, this body or this object will be stopped. It means it will comes into the rest. So that we can say force also can change the state of a body. त्यसैले हामी के भन्न सक्छौं भने फोर्सले कुनै पनि बडीको स्टेटलाई चेन्ज गर्न सक्छ. So that force is defined as an external agent that tends to change or change the state of body from motion to rest or vice versa. यसरी हामी फोर्सलाई डिफाइन गर्न सक्छौं. SI युनिट अफ फोर्स. SI unit of force के हो त? SI unit of force is Newton. Newton, which is represented by capital N. फोर्सलाई हामी न्यूटन एकाइमा मेजर गर्छौं, जसलाई क्यापिटल N ले रिप्रेजेन्ट गरिन्छ. In CGS unit, force is measured in dyne. CGS unit मा फोर्स चाहिँ के त डाइन मा मेजर गरिन्छ. इन CGS unit force is measured in dyne. सो कहिलेकाहीँ हामीलाई कुनै पनि बेला फोर्स को भ्यालु डाइन मा दिन सक्छ. हामीले न्युमेरिकल प्रब्लम सल्भ गर्दाखेरि त्यो डाइन मा भएको भ्यालुलाई केमा चेन्ज गर्नुपर्ने हुन्छ त न्यूटन मा चेन्ज गर्नुपर्ने हुन्छ. त्यसका लागि हामीसँग एउटा रिलेशनशिप छ. त्यो रिलेशनशिप भनेको 1 न्यूटन इज इक्वल टु 10 to the power 5 dyne. 1 न्यूटन इज इक्वल टु कति हुन्छ त 10 to the power 5 dyne हुन्छ. यो त हामीले फोर्स को बेसिक कन्सेप्ट जान्यौं. But we will not read about this kinds of force in class 10 course. We will discuss about special kinds of force in class 10, that is gravitation. हामीले एउटा स्पेशल काइन्ड्स अफ फोर्स, एउटा विशेष किसिमको फोर्स को विषयमा क्लास 10 मा चर्चा गर्ने छौं. त्यो हो ग्रेभिटेशन अथवा force of gravitation. Before 16th century, people used to believe that the earth is at the center. Earth. Before 16th century, people used to believe that the earth is at the center and other heavenly bodies, they revolve around the earth. 16th century भन्दा पहिला मान्छेहरुले के विश्वास गर्थे त अर्थ चाहिँ सेन्टरमा छ र त्यसको वरिपरि अरु हेभनली बडीजहरुले रिभल्भ गर्छन्, जसलाई भनिन्छ जियोसेन्ट्रिक मोडल. जसलाई भनिन्छ जियोसेन्ट्रिक मोडल. जियो मीन अर्थ, सेन्ट्रिक मीन इज एट द सेन्टर भन्ने अर्थ लाग्छ. अर्थ सेन्ट्रिक मोडल, इट मीन्स all the heavenly bodies they revolve around the earth. यो चाहिँ 16th century भन्दा पहिला मान्छेहरुले यो विश्वास गर्थे. एट द 16th century मा चाहिँ निकोलसले एउटा नयाँ मोडल प्रपोनेट गरे, जसलाई भनिन्छ हेलियोसेन्ट्रिक मोडल. According to heliocentric model, the sun is at the center. Sun is at the center and other heavenly bodies they revolve around the sun. Other heavenly bodies they revolve around the sun.
हेलियोसेन्ट्रिक मोडल अनुसार के हुन्छ त सन चाहिँ सेन्टरमा हुन्छ, अरु हेभनली बडिजहरुले सनको वरिपरि के गर्छन् त रिभल्भ गर्छन्। र यो हेलियोसेन्ट्रिक मोडल आइसकेपछि अर्थमा चाहिँ ओल्डमा चाहिँ ग्राभिटेसन फोर्स अफ ग्राभिटेसन माथि विभिन्न सर्च र रिसर्चहरु हुन थाले। के आइसकेपछि त यो हेलियोसेन्ट्रिक मोडल आइसकेपछि। र इन 1687 AD Newton propounded that Earth attract every object towards its center. 1687 मा न्यूटनले एउटा कुरा प्रपोन्डेड गरे जस अनुसार चाहिँ अर्थले सबै कुराहरु आफ्नो सेन्टरतिर जान्छ। जस्तै यहाँ एउटा बडी छ, दिस बडी इज प्लेस एट द सर्टेन हाइट, यो बडी सर्टेन हाइटमा छ र यो बडी अर्थतिर खस्छ। When a body is reached from a certain height, at that time Earth will attract that body towards its center. यदि कुनै पनि बडी सर्टेन हाइटबाट रिच भयो भने अर्थले त्यो बडीलाई के त आफ्नो सेन्टरतिर तान्छ। अर्थ एट्र्याक्ट एभ्री अब्जेक्ट टुवर्ड्स इट्स सेन्टर। यति मात्र नभएर न्यूटन्स also found that every object in the universe they will try to attract another object towards them. युनिभर्समा भएका चाहिँ सबै अब्जेक्टहरुले अर्को अब्जेक्टलाई, सबै बडीजहरुले अर्को बडीलाई आफूतिर तान्न खोज्छन् by a force of attraction. That force of attraction is called force of gravitation, simply gravitation. त्यो force of attraction लाई नै force of gravitation अथवा simply gravitation भनिन्छ। Newton's propounded that according to Newton the mutual attraction between two pair of mass, that is called gravitation or force of gravitation. न्यूटन का अनुसार के हो त कुनै पनि दुईटा मास को बीचमा प्रोड्युस हुने फोर्स अफ एट्र्याक्सन नै के त ग्रेभिटेशन अथवा फोर्स अफ ग्रेभिटेशन हो। इट इज propounded by Newton. Suppose it is a sun. It is a sun. Earth is revolving around the sun. Earth is revolving around the sun. Other heavenly bodies also, they also revolve around the sun. Right? Earth is revolving around the sun because of gravitation. Earth ले sun को वरिपरि किन रिभल्भ गर्छ त ग्रेभिटेशन को कारणले गर्दा रिभल्भ गर्छ। Because sun and earth they are attracting each other towards them. Sun ले र earth ले एक अर्कालाई आफूतिर तानिरहेका हुन्छन्। And moon revolves. Moon is satellite of the earth which revolves around the earth in a fixed orbit. Earth also revolves around the sun in a fixed orbit. And earth and moon are also attracting each other by a certain force. Okay, so that due to that force moon is revolving around the earth. त्यो फोर्स को कारणले गर्दा नै मून अर्थ को वरिपरि घुमिरहेको छ। अब हामीहरुले यहाँ चाहिँ के कुरा चाहिँ भुल्नु हुँदैन भने यो सन को वरिपरि अर्थ घुमिरहेको छ, अर्थ को वरिपरि मून घुमिरहेको छ। यति भन्दैमा ग्रेभिटेशनल पावर, फोर्स अफ ग्रेभिटी अर्थ सँग पनि हुन्छ र सन सँग पनि हुन्छ। तर ठूलो अब्जेक्ट को जसको मास चाहिँ हाई हुन्छ त्यसको इफेक्ट चाहिँ सानो अब्जेक्टमा देखिन्छ। त्यसैले सन को वरिपरि अर्थ घुम्छ र के भन्छ अर्थ को वरिपरि मून घुम्छ, किनभने सन इज स्मलर देन this earth is smaller than sun and moon is smaller than earth. जहिले पनि सानो बडीमा चाहिँ इफेक्ट देखिन्छ। And other planets are also revolving around the sun. Okay, the sun have very large mass. Sun को मास एकदमै के त धेरै हुन्छ। अब सबै प्लानेटहरुको जुन मास को सम निकाल्ने हो भने सबै प्लानेटहरुको के भन्छ मासलाई जोड्ने हो भने पनि त्यो भनेको सन को 0.0015 पार्ट यति मात्र हुन्छ। त्यसैले गर्दा सन को हाई मास को कारणले गर्दा सन को
ग्राभिटेसनको सनको फोर्स अफ ग्राभिटेसनको इफेक्टको कारणले गर्दा सबै के त हेभनली बडिजहरू सनको वरिपरि रिभल्भ गर्छन् र विभिन्न प्लानेटहरूको आफ्नो ग्राभिटेसनको कारणले गर्दा उनीहरूको सेटेलाइटहरू उनीहरूको वरिपरि रिभल्भ गर्छन् र के हुन्छ भने स्टुडेन्ट द एक्जिस्टेन्स अफ सोलर सिस्टम इज बिकज अफ द ग्राभिटेसन ग्राभिटेसनको कारणले गर्दा नै सोलर सिस्टममा एक्जिस्टेन्स अफ सोलर सिस्टम एक्जिस्ट छ सोलर सिस्टम के को कारणले गर्दा एक्जिस्ट छ त बिकज अफ ग्राभिटेसन ग्राभिटेसनको कारणले गर्दा के त सोलर सिस्टम एक्जिस्ट छ अब ग्राभिटेसनले सोलिड भन्दा धेरै आफ्नो इफेक्ट लिक्विडमा देखाउँछ जस्तै कहिलेकाहीँ सन अर्थ र मुन स्ट्रेट लाइनमा छन् भने त्यो बेलामा चाहिँ सनले अर्थलाई तानिरहेको हुन्छ अर्थले चाहिँ सनलाई आफूतिर तानिरहेको हुन्छ आफ्नो ग्राभिटीले यहाँ पनि के त आफ्नो ग्राभिटेसनले यहाँ पनि के हुन्छ ग्राभिटेसन हुन्छ यहाँ पनि ग्राभिटेसन हुन्छ यो अवस्थामा वी क्यान सी टाइड्स इन द ओसियन अर सी यो अवस्थामा समुद्रमा छालहरू आउने गर्छ बिकज अफ इफेक्ट अफ ग्राभिटी अब यही ग्राभिटेसनको बारेमा 1687 एडी मै न्युटनले एउटा ल दिएका छन् जसलाई भनिन्छ न्युटन्स युनिभर्सल ल अफ न्युटन युनिभर्सल ल अफ ग्राभिटेसन है यसलाई युनिभर्सल ल अफ ग्राभिटेसन किन भनिएको हो त इट होल्ड्स ट्रुथ फर अल माइक्रो एन्ड म्यासिभ मासेस इन द युनिभर्स यसले सबै माइक्रो एन्ड म्यासिभ मासेस जो चाहिँ युनिभर्समा हुन्छन् ती सबैको लागि ट्रुथ होल्ड गर्छ त्यसैले यसलाई न्युटन्स युनिभर्सल ल अफ ग्राभिटेसन भनिएको हो अब न्युटन युनिभर्सल ल अफ ग्राभिटेसनले के भन्छ त एभ्री अब्जेक्ट ट्राई टु एट्र्याक्ट एनदर अब्जेक्ट टुवार्ड्स देम ओके एभ्री अब्जेक्ट ट्राई टु एट्र्याक्ट एनदर अब्जेक्ट बाई द फोर्स or with the force that is directly proportional to the product of their masses and inversely proportional to the square of the distance between their center. ब्रह्माण्डमा रहेका संसारमा रहेका कुनै पनि दुईटा वस्तुले प्रत्येकले एक अर्कालाई आफूतिर तान्न खोज्छन् by a force that is directly proportional to the product of their masses and inversely proportional to the square of the distance between their center है अब यो नै के त न्युटन्स युनिभर्सल ल अफ ग्राभिटेसन को स्टेटमेन्ट हो अब हामी यसको म्याथमेटिकल भेरिफिकेसन हेरौँ है म्याथमेटिकल्ली न्युटन युनिभर्सल ल अफ ग्राभिटेसन लाई कसरी भेरिफाई गर्ने त we have to draw the two bodies suppose it is a body A and it is a body B. यो बॉडी के छ त A छ यो चाहिँ B छ and the mass of this A is m1 and mass of this B is m2 and distance between their center is we have to draw it from the center right जहिले पनि हामीले फिगर बनाउँदाखेरि यो सेन्टरबाटै ड्रा गर्नुपर्छ किनभने distance between their center भनेर भनेको छ नि त न्युटन युनिभर्सल ल अफ ग्राभिटेसनमा यसरी हामीले सेन्टरबाट ड्रा गर्नुपर्ने हुन्छ डिस्टेन्स बिट्विन देयर सेन्टर इज डी एन्ड दे आर एट्र्याक्टिङ इच अदर बाई द फोर्स एफ तिनीहरूले एफ फोर्सले चाहिँ एकअर्कालाई एट्र्याक्ट गरिरहेका छन् सो द्याट अकर्डिङ टु दि न्युटन युनिभर्सल ल अफ ग्राभिटेसन फोर्स इज डाइरेक्टली प्रोपोर्सनल टु दि प्रोडक्ट अफ देयर masses it means product of m1 and m2 here distance is constant and force is inversely proportional to the square of the distance between their center that means 1 by d square okay here masses
R is constant. यहाँ चाहिँ मास कन्स्टेन्ट हुन्छ। हामी यसलाई इक्वेसन 1 मान्छौं र यसलाई चाहिँ इक्वेसन 2 मान्छौं है। By combining equation 1 and 2, combining equation 1 and 2, equation 1 र 2 लाई कम्बाइन गर्दा हामीले के पाउँछौं त f directly proportional to m1 m2 by d square, यस्तो खालको रिलेशनशिप हामीले पाउँछौं। अब हामीले यो साइन अफ प्रोपोर्सनालिटीलाई यताबाट रिप्लेस गर्नुपर्ने हुन्छ। साइन अफ प्रोपोर्सनालिटीलाई रिप्लेस गर्दाखेरि हामीले प्रोपोर्सनालिटी कन्स्टेन्ट थपेर त्यसको अगाडि इक्वल टु राख्नुपर्ने हुन्छ। त्यसैले हामी यहाँ के गर्छौं f इक्वल टु gm1 m2 by d square, it is the proportionality constant। यो g के हो त प्रोपोर्सनालिटी कन्स्टेन्ट हो है। प्रोपोर्सनालिटी कन्स्टेन्ट हो जुन हामी किन राखेको, यो प्रोपोर्सनालिटी साइनलाई हटाउनको लागि प्रोपोर्सनालिटी कन्स्टेन्ट राखेर यसको अगाडि इक्वल टु राखेको। ओके, इट इज द म्याथमेटिकल भेरिफिकेसन अफ यूनिभर्सल न्यूटन यूनिभर्सल ल अफ ग्रेभिटेसन। यो 6 को भ्यालु चाहिँ 6.67 into 10 to the power minus 11 न्यूटन मिटर स्क्वायर पर केजी स्क्वायर हुन्छ है। अब यसको बारेमा हामी अलिकति जानौं, जी को बारेमा। यसलाई के भनिन्छ त युनिभर्सल ग्रेभिटेशनल कन्स्टेन्ट भनिन्छ। यो जी लाई युनिभर्सल ग्रेभिटेशनल कन्स्टेन्ट भनिन्छ। युनिभर्सल ग्रेभिटेशनल कन्स्टेन्ट, युनिभर्सल ग्रेभिटेशनल कन्स्टेन्ट जी को बारेमा अब हामी केही कुराहरू जान्न गइरहेका छौं। युनिभर्सल ग्रेभिटेशनल कन्स्टेन्ट जी, इट इज इक्वल फर all the masses in the universe which are attracting each other। यो संसारमा भएका जम्मै मासेसहरू जसले एक अर्कालाई एट्र्याक्ट गरिरहेका हुन्छन् तिनीहरूको सबैको केसमा यो इक्वल हुन्छ। एन्ड इट डज नट डिपेन्ड अपन द नेचर अफ मासेस, यो मासेसको नेचरमा डिपेन्ड हुँदैन। अर इट डज नट डिपेन्ड अपन द मिडियम वेयर द मासेस आर प्लेस्ड। यो कस्तो किसिमको के भन्छ मिडियममा, रियर मिडियम अथवा डेन्सर मिडियममा कस्तो किसिमको मिडियममा राखेको छ त्यो कुरामा पनि यो डिपेन्ड हुँदैन। के त युनिभर्सल ग्रेभिटेशनल कन्स्टेन्ट एन्ड इट इज कन्स्टेन्ट एभ्रिवेयर इन द युनिभर्स है। यो एभ्रिवेयर युनिभर्समा जताततै कन्स्टेन्ट हुन्छ, त्यसैले नै यसलाई युनिभर्सल ग्रेभिटेशनल कन्स्टेन्ट भनेर भनिएको हो। अब यसलाई यसको फर्मुला हुन्छ f इक्वल टु gm1 m2 डिवाइड बाई d स्क्वायर। अब यसलाई यस्तो हुन्छ, यसरी क्रस मल्टिप्लिकेसन हुन्छ र यो g इक्वल टु f d स्क्वायर डिवाइडेड बाई m1 m2। इट क्यान बी एक्सप्रेस लाइक दिस। यसलाई चाहिँ हामी यसरी एक्सप्रेस गर्न सक्छौं। अब यसको डेफिनेसनमा जाउँ हामी। हामीले यसको डेफिनेसन कसरी सिक्ने त जी को, यसको डेफिनेसन कसरी हामीले डिफाइन गर्ने त f इज इक्वल टु हुन्छ gm1 m2 बाई d स्क्वायर है। यो चाहिँ फोर्सको फर्मुला हो है, ग्रेभिटेशनल फोर्सको फर्मुला हो। अब हामी m1 इक्वल टु m2 इक्वल टु दुईटा बडीजको मास के गर्छौं त 1 केजी राख्छौं है। अब ती दुईटा बडीको डिस्टेन्स के राख्छौं त 1 मिटर राख्छौं। अब यसलाई हामीले फर्मुलामा फिल गर्छौं f इक्वल टु g 1 into 1 डिवाइडेड बाई 1 स्क्वायर है, 1 स्क्वायर। इट मिन f इक्वल टु g।
यो भन्नुको अर्थ के रहेछ त द फोर्स अफ एट्र्याक्सन बिट्विन टु युनिट मासेस द फोर्स अफ एट्र्याक्सन प्रोड्युस बिट्विन टु युनिट मासेस इज सेपरेटेड बाई युनिट डिस्टेन्स कुनै पनि दुईटा युनिट मासेसलाई युनिट डिस्टेन्समा सेपरेट गर्दा तिनीहरू बीचमा प्रोड्युस हुने फोर्स अफ एट्र्याक्सन नै के हो त जी को डेफिनेसन हो युनिभर्सल ग्रेभिटेशनल कन्स्टेन्ट भनेको त्यही हो अब यसको युनिट कसरी निकाल्ने है यसको हामी अब म तपाईहरुलाई यसको युनिट निकालेर देखाउँछु जी लाई हामी कसरी एक्सप्रेस गर्न सक्छौं यो कुरा मैले अघि पनि भनेको थिएँ G इक्वल टु F D स्क्वायर डिवाइडेड बाई M1 इन्टु M2 है अब G इक्वल टु यो फोर्स को एसआई युनिट के हो न्यूटन हो अब डिस्टेन्स लेन्थ को एसआई युनिट के हो मिटर हो यो के त स्क्वायर मा छ मास को एसआई युनिट के हो m1 kg यसको m2 मास को एसआई युनिट kg है यो गर्दाखेरि के हुन्छ G इक्वल टु न्यूटन मिटर स्क्वायर पर kg स्क्वायर यसरी हामी यसको युनिट पनि के त फाइन्ड आउट गर्न सक्छौं र तपाईहरुले मैले पढाउँदै गर्दा नबुझेका कुराहरु कमेन्टमा राख्न सक्नुहुनेछ र अबका प्रत्येक क्लासहरु एटेन्ड गर्दै जानु होला अब बाँकी रहेको च्याप्टर हामी अर्को क्लासमा डिस्कस गर्नेछौं थ्यांक यू